नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा हामी यस श्रृङ्खलामा केही मिठा मिठा कथाहरू सुन्ने प्रयास गर्नेछौँ र आज हामीसँग केही कथा रहेका छन् र पहिलो कथा सुनौँ। कथाको शीर्षक रहेको छ स्मृति र यस कथालाई लेख्नु भएको छ सुषमाजीले। अब सुनौँ सुषमाजीद्वारा लिखित कथा स्मृति। त्यो कलिलो उमेर अनि पहिलो उष्णता, यो उसले राखेकी फेसबुकको स्ट्याटस थियो। ऊ अर्थात् मेरी श्रीमतीकी साथी। अगाडि श्रीमतीको फेसबुक ओपन थियो। म आफ्नो ल्यापटपमा अफिसको काम गर्दै थिएँ। छेउमा श्रीमती फेसबुक चलाउँदै थिए। अर्को कोठामा फोन बजेको सुनेर ऊ फोन उठाउन गई। श्रीमतीको अनुपस्थितिमा उसको फेसबुकमा अन्यासै आँखा गए। त्यहाँ उसकी साथीले केही स्ट्याटस लेखेकी थिए। मैले नाम पढेँ र फोटो निकै बेर हेरेँ। स्मृति। यो नाम मेरो लागि नयाँ थिएन, न त अनुहार नै बिर्सेको थिएँ, तर आफ्ना व्यस्त दिनचर्याका अगाडि यो नाम र अनुहार मेरो मानसपटलमा धमिलो भई दबिएको थियो। समयको फेरबदलसँग मुहार केही भरिएको थियो, तर त्यही आँखा थिए, त्यही तिखा हेराइ। त्यहाँ अझै पनि त्यही तिर्खा थियो, समुद्र पिउन खोज्ने। फोन श्रीमतीकै थियो क्यारे। अर्को कोठाबाट उसले कुरा गरेको आवाज आउँदै थियो। मैले फेसबुकको फोटोबाट आफ्नो ध्यान हटाउन सकिनँ। स्मृति आफ्ना चम्किला आँखाहरूमा मलाई तानिरहेकी थिए। मैले एकछिनसम्म श्रीमतीको बाटो कुरेँ। उसको गफ हतपत नटुङ्गिने कुरामा ढुक्क भएर मैले स्मृतिको प्रोफाइल खोलेँ। त्यहाँ अरूका पनि फोटाहरू राखिएका थिए। त्यसमध्ये कुनै कुनै धेरै पुराना देखिन्थे। ब्ल्याक एन्ड व्हाइटमा राखिएका आफ्नो एउटा फोटो मुनि उसले लेखेकी थिए, ओल्ड इज गोल्ड। अनि त्यसमाथि थुप्रै कमेन्टहरू आएका थिए। म पूर्ण श्रीमतीको फेसबुक एकाउन्टमा फर्केँ। स्मृतिको फेसबुकमा राखिएको स्ट्याटसले म भित्र सुसुप्त रहेका पुरानै केही यादका पत्र उप्किँदै गए। स्कुलमा परीक्षाको अन्तिम दिन थियो। तेस्रो घन्टी बजेपछि मैले कापी बुझाएँ। लास्ट बेन्चमा बसेकी केटीले पनि कापी बुझाइ। ऊ अरू दिन पनि मैले कापी बुझाएपछि मात्र बुझाउँथे। त्यसोहरूमा कुनै संयोग थियो वा उसको नियत जान्दिनँ। ऊ हाम्रो सेक्सनकी थिएन, कुन क्लासकी भनेर चासो पनि राखिन। सरले सबै कापी बटुलेर गर्नुभयो र बाहिर निस्कनु भयो। साथीहरूमा मेरो मात्र सिरियल नम्बर माथिल्लो तलामा परेको थियो। अरू सब भुइँतलामै थिए। परीक्षा सकिएकोले मन हलुङ्गो थियो। मैले मजाले आङ ताने। कम्तीमा केही दिनका लागि अब टेन्सन भएन। उमेश आजको पेपर त खुवा हुन्छ भन्दै थियो बिहान। सायद परीक्षा चाँडै सकाई बाहिर निस्किसकेको होला। म परीक्षा हलबाट बाहिर आउँदा त्यो केटी पनि निस्की। माथिल्लो तलामा अरू कोही थिएनन्। परीक्षाको समयमा क्लासभित्र किताब लान पाइन्नथ्यो। सबैले क्लास बाहिर र्याकमा किताब छाड्थे। मैले पनि त्यहीँ राखेको थिएँ। अब भोलिदेखि के गर्ने हो मनमा नै सोच्दै मैले किताब समाएँ। त्यो केटी पनि मेरै छेउ उभि। आफ्नो हातमाथि परेको तातो र नरम स्पर्शले जसँग भएको मन सम्हाल्न नपाउँदै उसले मेरो हात तानेर आफ्नो छातीमाथि राखी। उसको छाती जोडले धड्किरहेको थियो। गाला गुलाबी थिए र कान रातो देखिन्थ्यो। सोच्दै नसोचिएको कुराले म स्तब्ध भएँ। ओठ मुख सुकेर जिउ काम्यो। मुटुको ढुकढुक बढेर कानै फुट्ला झैँ भयो। वरिपरि कोही थिएन, तैपनि लाजले निल्लो कालो भएँ। मैले आफ्नो हात थुतेर उतिर हेरेँ। ऊ म भन्दा खाइलाग्दी ज्यानकी थिए। उमेरमा पनि म भन्दा जेठी देखिने हो। मलाई सर्लक्क निलुला झैँ गरी हेरिरहेकी थिए। बगिनीको अगाडि परेको पाठो भनी उसको अगाडि निरीही उभिरहेको देखेर ऊ खितित्त हाँसी। आफ्नो किताब टिपेर ऊ तल ओर्लिसक्दा पनि म भने त्यत्तिकै उभिरहेँ। तल नाइ किन स्ट्याचु बनिरहेका छौ? पेपर बिगार्यौ कि के हो? उमेशले माथि आई नबोलाएको भए खै म कति बेर अझै त्यही अवस्थामा हुन्थेँ। होइन, म त्यो सम्मोहनको स्थितिबाट बाहिर आएँ। मुटु अझै पनि उस्तै नराम्रैसँग धड्किरहेको थियो। उमेशले के भएको भने मसँग निकै बेर कोट्याएर सोधिरह्यो। यो कुरा म कसरी बताउन सक्थेँ र? केही बोलिनँ। उसले कुनै लह काट्न सकेन। हामी तल आउँदा स्कुल कम्पाउन्डमा अझै पनि केही विद्यार्थी बाँकी थिए। दिएको पेपरमा आफ्नो जवाफ भेरिफाई गरिरहेको सानो झुन्ड गेटतिर लाग्दै थियो। मैले नजानिदो आँखाले खोजेँ। अघि नैकी केटी त्यहाँ थिएन। गेट बाहिर केही केटीहरू सडक छेउ उभिएर चना चटपटे खाँदै थिए। त्यसमा त्यो केटी पनि थिए, मलाई नै हेरिरहेकी।
मैले उसलाई ठाडै हेर्न सकिनँ। दायाँ बायाँ नजर डुलाएँ। चटपटे खाएर उनीहरू अगाडि लागे। उमेशले यो कुरा खासै ख्याल गरेन। ऊ खाली दिउँसो हुने फुटबल म्याचको मात्र कुरा गरिरहेको थियो। मैले कसेर उसको हात समाएँ। पसिनाले भिजेका मेरा हात देखेर ऊ छक्क पर्यो। तिम्रो हात कति तातो, सन्चो छैन जस्तो छ तिमीलाई। ऊ अलि आतियो। होइन, म ठिक छु। हामी अगाडि बढ्यौँ। दृष्टिहरू भने घरिघरि उठ्दै साथीहरूसँग अगाडि गइरहेकी उसैलाई पछ्याइरहेका थिए। एकछिनसम्म हामी दुवै मौन हिँडिरह्यौँ। भरे म्याचमा तिमी आउँछौ कि आउँदैनौ? उमेशको प्रश्नतिर मेरो ध्यान थिएन। म अझ पनि लट्ठिएकै थिएँ। हत्केलामा नरम स्पर्श बाँकी थियो। जिउभरि उम्रिएका काँडाहरू बसिसकेका थिएनन्। ती अगाडि जाने केटीहरू चिन्छौ? छुट्टिने दोबाटोनिर आइपुग्दा मैले उल्टै उमेशलाई खुसुक्क सोधेँ। ए बुट्टावारी तिरका हुन्, उसले सहज उत्तर दियो। मनभित्र प्रश्नका धेरै झिल्का राखेर म छुट्टिएँ। परीक्षा पछिको बिदामा पोखरा जाने कुरा थियो। ज्वरोले 2 दिन थलिए, जानै पाइन। त्यो ज्वरो थियो वा अनुभूतिको उन्माद। 2 दिनसम्म रन्केको जिउमा मैले अरू केही गर्नै सकिनँ। जब जब पनि घटना सम्झन्थे जिउभरि करेन्ट दौडन्थ्यो। हातबाट सुरु भएको गर्मी सम्पूर्ण शरीरभरि फैलन्थ्यो। त्यसपछि चिम्लिएका आँखा खोल्ने मन लाग्दैनथ्यो। बन्द आँखाभित्र पनि ऊ मेरो हात तानेर आफ्नो शरीरभरि दलिरहन्थे र म सिरिङ्ग हुँदै आत्तिएर आँखा खोल्थेँ। मैले यो कुरा उमेशलाई भनिनँ। उमेश त के कसैलाई पनि भन्ने कुरै भएन। हप्ता दिनको बिदा छिनमै सकियो। स्कुलमा फेरि चहल पहल सुरु भयो। क्लास सुरु भएको 2 दिनसम्म स्कुल हाताभरि त्यो अनुहार कतै देखिन। भय मिश्रित कौतूहलताले गाँजिरह्यो। स्कुलमा त्यही अनुहार खोजिरहेँ। तेस्रो दिन मेरो खोजाइमा विराम लाग्यो। टिफिन ब्रेकमा जिज्ञासावश 10 क्लासका सेक्सनहरू चहार्दै हिँडेको थिएँ। स्ट्याचु आफ्नो पछाडिबाट आएको मन्द आवाज सुनेर मेरा पाइला टक्क अडे। ऊ आफ्नो क्लासको ढोकामा अडिसिएर मलाई हेर्दै थिए। उसका दृष्टि तिखा सुइरा चाहिँ ममाथि गडिरहेका थिए। घन्टी लाग्यो र म बचेँ। होइन भने सङ्कोच र सम्मोहनको स्थितिमा मैले पाइला चाल्नसम्म पनि सकेको थिइनँ। म दौडदै क्लासमा फर्केँ। उमेश मलाई खोज्दै थियो। खाजा खानु पर्दैन, कहाँ पुगिआयो? लाइब्रेरी, सजिलै डाँटे मैले। मेरो फुलेको सास र खाली हात देखेर उमेशले पत्याएन पनि होला। क्लास 10 का कतिजना केटीहरूको नाम तिमीलाई थाहा छ उमेश? ऊ मेरो प्रश्नले छक्क पर्यो। किनकि योभन्दा अगाडि न म यस्तो प्रश्न गर्थेँ न यस्ता विषयमा मलाई कुनै रुचि हुन्थ्यो। पछि मलाई बिना सित्तैको प्रश्न सोधे भन्ने लाग्यो। सोधिहालेथेँ, तर मैले जोड गरिनँ। कुरा आयो गयो। उसको नाम स्मृति रहेछ। उसका साथीहरूले बोलाउँदै गरेकाले पछि एक दिन थाहा पाएँ। नाम थाहा पाएपछि म भित्र टुसाएको उप्रतिको आकर्षण झन गहिरो हुँदै गयो। उप्रति मेरो जिज्ञासाहरू घनीभूत हुँदै गए। साथीहरू कहिलेकाहीँ सिनियर केटीहरूका कुरा गर्थे। त्यो बेला उनीहरूले स्मृतिका पनि कुरा निकाल्छन् कि भन्ने आशा लागिरहन्थ्यो। तर उनीहरूका कुराकानी बीच स्मृति कहिले आइन। साथीहरूमध्ये म सबैभन्दा कम उमेरको मात्र होइन, साह्रै लजालु स्वभावको पनि थिएँ। पढाइ र फुटबलभन्दा अन्ततिर ध्यान नजाने मेरो मस्तिष्कमा स्मृतिले घर गर्दै गरेकी कुरा उनीहरूको लागि अकल्पनीय नै थियो क्यारे। स्कुल आउँदा जाँदा अधिकांश समय म आफ्ना साथीहरूसँगै हुन्थेँ। टिफिन ब्रेकमा बाहिर आउँदा कहिलेकाहीँ एक्लै र समूहमा भेटिँदा पनि स्मृति मलाई घुरेर हेर्थे। एकनास गहिरोसँग हेर्ने उसका तीखा दृष्टिहरूले मलाई धुजा च्याती निवस्त्र गरे झैँ लाग्थ्यो। त्यही भएर मलाई उसँग भन्दा उसको दृष्टिदेखि डर लाग्थ्यो। साथीहरूको बीचमा लुक्दै छेलिएर तैपनि उसलाई हेर्नबाट भने म आफूलाई रोक्न सक्दिनथेँ। एक दिन किताब फर्काउन लाइब्रेरी जान लागेको थिएँ। ऊ कहाँबाट फुत्त मेरो अगाडि देखा परी। कहाँ हिँड्न लागेको? उसले जाने सोधेकी प्रश्नमा मेरो सातो गयो। म रातो मुख लाएर उभिएँ। ऊ केही नबोली फर्की। सायद मेरो अबोधपनामा ऊ खिन्न पनि भई। त्यो दिन पहिलोचोटि उमेशलाई स्मृतिले जिस्काएकी कुरा सुनाए। उसले यो कुरालाई हल्का लियो। ऊ जसलाई पनि जिस्काउँछे, तर कसैले उसलाई जिस्काएमा भित्तै पुर्याउँछ रे, ख्याल गर्नु। म डराएँ। एक त आफ्नै सङ्कोच, अर्को स्मृतिभन्दा सानो भएको हीनताबोधले उसँग सम्बन्ध बढाउन पहल गर्न सकिनँ। त्यो मात्र होइन, स्कुल प्रिन्सिपलको छोरो भएको कारणले पनि म आफ्नो र बुवाको छविप्रति बढी सजग थिएँ। त्यो दिनदेखि स्मृतिले बोल्ने कोसिस चाहिँ गरिनँ। उसँग देखादेख भन्दा बढी सम्बन्ध लम्बिन सकेन मेरो। जे भए पनि मेरो कलिलो मनमा उसले अचानकै हलचल ल्याएकी थिए। उसको एसएलसी सकिएपछि भने हाम्रो देखादेख पनि टुट्यो।
उसले कहाँ र के पढी थाहा पाउन सकिन। कसैले भने ऊ काठमाडौँ गई। मेरो पनि एसएलसीको चिन्ता थियो। स्कुल ट्युसनको टेन्सनमा एकति ओझेलमा परे। एसएलसी सकियो। दाइले साइन्स पढ्नु भएको थियो। मैले पनि त्यही अनुसरण गरेँ। आइएससी धरान र बिएससी मेची क्याम्पसबाट पास गरेँ। ठुल्दै काठमाडौँमै हुनुहुन्थ्यो। त्यसपछि हत्केलाभरि तातो साँचेर म काठमाडौँ आएँ। ठुल्दाइकोमा बस्दै मैले शङ्करदेव क्याम्पसबाट एमबिएस गरेँ। बाल्यकालको कठोर अनुशासनबाट टाढा क्याम्पसका निरज, एम र चन्द्रका सङ्गतले मलाई आफ्नो सङ्कोचको घेराबाट धेरै हदसम्म बाहिर आउन सिकायो। मैले केटीहरूलाई जिस्काउन जाने, उनीहरूसँग ढक्नमानी कुरा गर्न सिकेँ, उनीहरूलाई साथी बनाउन सके। तर हत्केलाको गर्मीले पग्लिएको मनको सानो कुनो अझै पनि भरिएको थिएन। कुरै कुरामा एक दिन साथीहरूबाट थाहा पाएँ स्मृतिले बिहे गरिछे, त्यो पनि आफूभन्दा 5 वर्ष कान्छो केटासँग। हत्केलाको गर्मी केही चिसियो। यो उसको मामला थियो, उसको स्वतन्त्रता। त्यसमा हनन गर्ने अधिकार मसँग थिएन। तर म आफ्नो तर्फबाट सोच्न सक्थेँ र मेरो कल्पनामा केही अङ्कुश लगाउन सक्दैनथेँ। बितेका धेरै वर्षहरूले पनि हत्केला चिस्याएन। हत्केलामा बसेको तातो स्पर्शको अनुभूतिभित्र स्मृति बसिरही। बन्द आँखाबाट विगतको सानो टुक्रामा प्रत्येक पटक च्याउँदा त्यो पल ताजा हुन्थ्यो र जिउ धक्क फुल्थ्यो। स्मृति नरम स्पर्शले घुरिरहन्थे। एक दिन उमेशले सुनायो स्मृतिले आफ्नो श्रीमानलाई डिभोर्स गरी अरे। म छक्क परेँ। त्यस्तै मापाकी केटीले श्रीमान के सहन्थ्यो होला र? ऊ हाँस्यो। मुटु हल्का काम्यो मेरो। दोहोऱ्याएर उमेशलाई हेर्न सकिनँ मैले। ऊ कहाँ छे भनेर सोध्न खोजेको प्रश्न मनभित्रै दबाएँ। काठमाडौँ सानो छ, कुनै दिन त उसँग जम्काभेट कसो नहोला। हत्केलाको तातो मुटुमा सर्यो। हल्का करेन्ट लाग्यो र मन तरङ्गियो। होइन, मेरो फेसबुक अघिदेखि के गर्दै हुनुहुन्छ? श्रीमती फोनमा कुरा टुङ्ग्याएर कति बेला आई चालै पाइन। स्मृतिले फोन गरे कि भोलि घर आउँछु भन्दै थिए। मेरो छेउमै बस्दै उनले भनिन्, कहिलेदेखिको साथी हो स्मृति तिम्रो? धेरै भएको छैन, तर निकै इन्टिमेट बनिसक्यौँ। भोलि टिनेज सेक्रेट पनि बताउँछु भन्थे। श्रीमती ओठभरि रहस्य पोतेर मुस्काई। के होला गेस गरौँ न। तिम्रा साथीहरूका के कस्ता सेक्रेट हुन्छन् मलाई थाहा हुन्छ र? हरेक मान्छेका सेक्रेट हुन्छन् रे नि। श्रीमतीले मलाई छड्के हानी। के नचाहिने प्रसङ्ग लि बसे कि जसँग भएँ। मैले उसको अनुहारमा हेर्न सकिनँ। गएर बेडमा पल्टेँ। एकैछिनमा ऊ पनि आइपुगी। बत्ती निभाएर बेडमा मसँग टाँसी र मेरो हात उठाएर आफ्नो छातीमाथि राखी। त्यही हात जसभित्र अर्धविकसित नरम स्पर्शको तातो थियो। श्रीमती त मेरो अँगालोभित्र निदै हाली। म सुत्न सकिनँ। बीचमा स्मृति थिए। म उसलाई हटाउन सकिरहेको थिइनँ। कथा व्यवस्था र यसलाई लेख्नु भएको छ भक्त गुरुङले। रातको समय पुष माघ महिनाको जाडो मौसम। म छटपटाइरहेको थिएँ। मलाई पटक्कै निद लागेको थिएन। नाडी घडीमा आँखा दौडाएँ। 12 बज्न 10-12 मिनट के बाँकी थियो। घरमाथि सिमलको रुखमा हुचिल कराइरहेको थियो। स्यालहरू कराइरहेको र कुकुरहरू भुकिरहेको एकहोरो आवाज मेरो कानमा परिरहेको थियो। म नजिकै मेरी प्राणभन्दा प्यारी पत्नी स्वाँ निन्द्रामा थिइन्। लाग्थ्यो म उनको साथमा रहँदा तिनलाई कुनै भय थिएन, न त त्रास चिन्ता नै। पूर्ण संरक्षणको महसुस गरिरहेकी थिइन् होलिन् सायद। तिनले घोर निन्द्रामा पनि मलाई समातिरहेकी थिइन्। मानौ म अन्त एक्लै रातमा नै विलिन हुँदैछु। मलाई उनीप्रति माया लाग्दछ। दया अनि सहानुभूतिको बाढी नै आउँछ। अनि म उनको सुकोमल मुहारहरू हेरिरहन्छु। आँखाहरू रसाउँछन्। आँसुका थोपाहरू उनको गालामा तप्किन पुग्छन्। म भाव आवेशमा उनको निधारमा च्वाप्प मोही खान्छु। मेरी प्यारीले मलाई लाखौं लाख बिन्ती गरेकी थिइन्। आँखाबाट आँसुका बलिन्दरा धारा पोखाएकी थिइन्। उनको त्यो नै अन्तिम हतियार थियो मलाई विदेश जान रोक्न। म 3 वर्ष अघि बेलायती सैनिकमा भर्ती भएको थिएँ।
देशमा रोजगारी थिएन। 12-13 हजार युवकको बीचबाट म 170 जनामा परेको थिएँ। मलाई अति नै हर्ष भएको थियो। यस साल म 3 महिनाको छुट्टीमा आएको थिएँ। छुट्टी पुरा भई भोलि बिहानै मलाई घरबाट लाहोरतर्फ हिँड्नु थियो। उनलाई मैले छुट्टीमा आएको 10-15 दिनमा नै बित्राएको थिएँ। साइनोले उनी मेरै मामाकी छोरी थिइन्। उनी रोई कराई गरिन्। मैले भविष्यको लागि भए पनि म जानुपर्छ, 2-4 पैसा कमाएर ल्याउन भनी उनको कोमल भावनालाई दबाएको थिएँ। केही सिप नलागी उनी थकित भई निन्द्रा देवीको शरणमा परेकी थिइन्। म भोलि बिहानै पल्टनमा हाजिरका लागि मेरा सेते फुलेका बाबु आमा साथीसङ्गी गाउँका चौतारा खेत अनि मेरो प्राणभन्दा प्यारी पत्नीलाई छाडेर विदेशी भूमिमा पुनः बन्दुक बोक्न जानु थियो। विदेशी भूमिमा लड्नु थियो, रगत पोखाउनु थियो अनि एउटा भाडाको सिपाहीको रूपमा नाम कमाउनु थियो। मैले मेरी पत्नीलाई जे जसरी सम्झाउने बहाना बनाए पनि आफ्नो गाउँ घर छोडेर जानु त मलाई पनि कहाँ मन थियो र। यसमा मेरो आफ्नै बाध्यता थियो, व्यवस्था थियो अनि समाजको एउटा रीत थियो या परम्परा थियो भनौँ। केही पैसा कमाएर पल्ला घरे क्याप्टेनको भन्दा ठुलो घर बनाउनु थियो। आफ्नो छोराछोरीलाई सहरको महँगो बोर्डिङ स्कुलमा दाखिल गर्नु थियो आदि इत्यादि सपनाहरू थिए। तिनले रुँदै बिन्ती गरेका कारुणिक शब्दहरू मेरो कानमा गुन्जिरहेका थिए। खै 3 वर्षपछि त के हो युकेमा त ठुल्ठुला सहरहरू छन् भन्छन्, के भर न उतैतिर रमझममा डुबेर हामीलाई भुल्नुहुन्छ कि? कति भन्दा पनि मान्नुहुन्न। आमा बुबा बुढाबुढी डाँडामाथिका घाम जुन जस्ता कति पिर गर्लान्, बिचरा हारे। पैसा मात्रै ठुलो कुरो हो र? मेरो मनमा मुटुमा दिमागमा जोरसँग घोच्यो, दर्द भयो। मेरा आँखाहरू रसिला रहिरहे। मैले उनलाई सम्झाएको थिएँ, हेर माया, जिन्दगी लामो छ, पैसा नभए कति हेला हुन्छ, तिमीलाई थाहा छँदैछ। केही गर्न पनि सक्दैनौ। त्यहाँ केही दुःख गरे केही पैसा आउँछ, केही सजिलो हुन्छ। फेरि म मात्र पनि त होइन, कति छन् कति। म फुल्याउँथेँ, मुटुमा भक्कानो फुटे पनि ओठमा मुस्कान छर्दै भन्थे, म तिमीलाई सुनको चुरी मारबाडी राम्रा साडीहरू ल्याइदिउँला नि। म आएपछि भुन्टेसँगै डाँडाको जात्रामा घुम्न जाउँला नि, हुन्न र? म सुस्केर हाल्छु। म निदाइरहेकी मेरी पत्नीको अनुहारमा एकटक हेरिरहन्छु। मुहारमा निर्दोषपन, भावुकता, सरलता प्रष्ट छरिएको देख्छु। आहा, प्रकृतिको सृष्टि कति अनौठो। माया प्रेम यी जालहरू कति अचम्म छ संसारमा। प्रकृतिको नियम, अहो म झस्कन्छु। पतिलाई कति माया गर्छिन्, कति चाहन्छिन्। मेरो आँखामा बाल्यकालदेखि युवा अवस्थासम्मका सम्पूर्ण घटनाहरू मानसपटलमा यादको रूपमा फिल्ममा चाहिँ उपस्थित हुन्छन्। केटाकेटी छँदा बेसीमा हजुरबा र साथीहरूसँग गोठालो गएको, माछा मार्न हिँडेको, लुकामारी खेलेको आदि इत्यादि। तर अब त्यो समय कहिले फर्किएर आउला? फेरि उमेर परिवर्तनसँगै पूजाआजामा सोल्टिनीहरूसँग गफ गर्दै हिँडेको, दसैँ तिहारमा रोहोटी पिङ खेल्दै हिँडेको, दुःख पाएर पढ्न नसके लाहुरकै बाटो लाग्नु परेको, लाहुरमा रक रुटमा गाली लात्ती खानु परेको, भाडाको सिपाही भई विभिन्न इलाकामा विभिन्न मुलुकमा गई लडाइँ लडेको आदि। ओहो, कति व्यवस्था। एकातिर देशमा रोजगार नहुनु, विदेशमा खुकुरीको धारमा हिँड्नु पर्ने। म झन्डै अर्धहोस भई सकेको हुन्छु। पुनः भ्यू जान्छु, उही स्यालहरू, कुकुरहरू अनि हुचिलको एकहोरो आवाजले। 3 महिनामै आफ्नो गाउँबाट बिरानो हुनुपर्दा अन्तर्द्वन्द भई रह्यो मनमा। के गरौँ कसो गरौँ भक्कानो फुट्यो। भर्खरै विवाह भएको म आफैलाई धिक्कार्छु। म आफ्नो विपन्नतालाई र गरिबीलाई धिक्कार्छु। बाध्यता हो, व्यवस्था हो। पत्नीको अनुहारमा पुनः नजर दौडाएँ। उही निर्दोषपन, कोमलता, भावुकता। फेरि भाव आवेशमा उनको कोमल मुहारमा मैले मुलायम स्पर्श गरेँ अनि निर्दोष चुम्बन दिएँ। आँखाबाट आँसुका थोपाहरू उनको मुहारमा तप तप चुइरहे। मन पग्लिए। मुटुमा वेदना रूपी पीडाको अनुभूति भयो। म जागराम बसेको थिएँ त्यो रात, अर्धहोसमा त कहिले बेहोसमा। बिहान 4 बजेतिर भालेको डाँकोले बल्ल म तन्द्राबाट बिउजिएँ। मलाई थाहा छ त्यो रात कति कष्टप्रद भयो काट्न। घर छोड्न भोलि बिहान मरेकै जुनी भएको थियो मलाई। आमा बुढी मान्छेलाई त झन् कति पीडा भयो होला। बाबा त अलि कठोर हुनुहुन्थ्यो। बिहानै आमाले भात पकाइसक्नु भएछ। भातमा थोरै भैँसीको सुकुटी, छुलछुल हुने गरी लुरी गाईको घिउ, 1 गिलास 3 पानी रक्सी। कति मिठो थियो त्यो खाना, तर बिछोडको समयमा त्यसको के महत्त्व। आमा रुँदै केही बोल्न सक्नु भएको थिएन। बाबा चाहिँ, बाबु दुश्मनलाई चाहिँ चट्टै छिनाउनु पर्छ। गोली लागे पनि पिठ्युमा नहोस्, छातीमै हुनुपर्छ है। हामी गोर्खालीलाई पशुपतिनाथले सदा दया गर्छन्, तँलाई पनि गरून्, रक्षा गरून्। आत्मविश्वासका साथ स्वर दह्रो बनाई भन्नुभएको थियो।
मलाई अझै प्रष्ट याद आइरहेको छ त्यस क्षण। त्यस्तै अहिले म युकेको मिलिट्री अस्पतालमा छु। मनमा नै भन्दैछु, बा बा मैले छिनाएँ, बा मैले छातीमा नै गोली थापेँ, पिठ्यौमा थापिनँ। रुचि नरुचि खाना खाएँ, ड्रेस लगाएँ, तयार भएँ साइदको लागि। आमा रोएको रोए हुनुहुन्थ्यो। बुवाले भन्नुभयो, साइदको बेलामा आँसुले छेक्नुहुन्न छोरालाई, खाद र टिका लगाएर हाँसेर बिदा गर्नुपर्छ। सासु बुहारी नरौ त। माया आँखामा एकटकले हेरिरहेकी थिइन्। बाबा आमालाई हिँड्नुभन्दा अगाडि रोगे। आशीर्वाद दिँदै हुनुहुन्थ्यो, 20 आशय आयो हुनु, जमदार सुबदार कप्तान हुनु। म घरमा बिदा लिई हिँडेँ। माया पनि पुर्याउन खोलावारीसम्म आइन्। त्यहाँ पो बिछोड हुन हामीमा साह्रै गाह्रो परेको थियो त्यो क्षण। पल्टनमा हाजिर भएँ। 7-8 रातसम्म मलाई गाउँ घर परिवारकै झलझली याद आइरहे। एकान्तमा मात्र बस्न मन लाग्थ्यो। छाउनीमा न हो, सबै केटा मात्र। त्यहाँ जीवन र जगत गम्भीर कुराहरू केही सुन्न पाइँदैन। खाली जोक्स, त्यो पनि फोहोरी फोहोरी मात्र। गीत त्यस्तै, गफ त्यस्तै, अनि दिउँसो चाहिँ बन्दुक, गोली, अनावश्यक अनुशासन। अत्यन्तै सम्झना आइरह्यो। चिठी लेखेँ, केही हल्का भयो। आफू पनि पल्टने त्यस्तै वातावरणमा रमाउन बाध्य भएँ, विवश भएँ। केही दिन पश्चात नै हामीलाई संसारको एउटा विवादास्पद देश अफगानिस्तानमा डोप्लियो हुनुपर्ने भयो। नाटो फौजसँग मिलेर तालिबानहरूसँग लड्न पर्ने हुन्थ्यो। थुप्रै सिपाहीहरूले बहादुरीका साथ लड्दा लड्दै वीरगति प्राप्त भएको समाचार पनि आइरहेको थियो। नुन पानी खाएपछि रुल एन्ड अर्डर त मान्नै पर्छ। त्यो हाम्रो फौजी कर्तव्य नै थियो। 11 महिनाको कडा तालिम पश्चात बा आमालाई पनि आफ्नो खिलाफमा आए छोड्ने छैनौँ भन्ने कसम खाएका थियौँ। हामी त्यस्तो अन्जान क्षेत्रमा थियौँ, न त हामीलाई त्यहाँको हावापानी थाहा थियो, न त भाषा वेशभूषा। हामीले किन लड्ने भन्ने पनि थाहा थिएन। कहिले अत्यन्त गर्मी त कहिले अत्यन्त जाडो मौसमले गर्दा हामी विचलित भएका थियौँ। लडाईँ देखादेखि थिएन। लडाईँ लुकेर कसरी मार्ने र ज्यान जोगाउने थियो। म लगायत साथीहरू पेट्रोलिङ गर्दै गइरहेका थियौँ। अकस्मात डाँडामाथिबाट फायर हुन थाल्यो। उताबाट गोलीको पर्रा छुटिरहेका थिए। हामी तल भएको हुनाले हामीलाई अप्ठ्यारो भइरहेको थियो। म लगायत साथीहरू लड्दै गयौँ। कति साथीहरू गोली लागि ढल्दै थिए, कोही आमा भन्दै खुत्रुकै भएका थिए। हो, मलाई राम्ररी थाहा छ त्यस बेला जब हाम्रा साथीहरूका साथ लडाईँका फिल्डमा पुग्यौँ। सर्वप्रथम त मलाई मेरा बाबा आमा पत्नी गाउँका सम्पूर्ण इष्टमित्रहरू घर लहरा पहरा मन मस्तिष्कमा रिङ्गियो। अनि केही याद आएन। एकपटक श्री पशुपतिनाथसँग आफ्नो रक्षार्थ प्रार्थना गरेँ अनि अघि बढेँ। कतिलाई चट्टै छिनाएँ। विदेशीको लागि लडिरहेको थिएँ। हाम्रो त अफगानीहरूसँग केही दुश्मनी पनि त थिएन। त्यसकारण पनि आफूलाई अफसोस भइरहेको थियो। मेरो जिउमा गोलीको पर्रा छुट्यो। मैले पहेँला रङ्गी बिरङ्गी बाहेक केही देखिनँ। बेहोस भएछु। बेहोसीबाट बिउजिँदा आफूलाई ठुलो कोलाहालमा पाएँ। त्यो युकेको एउटा मिलिटेरी अस्पताल रहेछ। उठ्न खोजेँ, उठ्न सकिनँ। सम्पूर्ण शरीर शिथिल भएको रहेछ। मलाई आफूप्रति नै घृणा लाग्यो। आफ्नो हालतप्रति घृणा लागेर आयो। मलाई घर फर्कन पटक्कै मन लागेन। लागेर पो के गर्नु, सिर्फ मेरो लास घरमा जानु थियो। मलाई आफू मर्ने भन्नेमा अफसोस थिएन, तर अफसोस त केवल यसमा थिए कि ती मेरी पत्नी लौ लौ खाउँ खाउँ भन्ने उमेरमा विधवा हुने र मेरा माता पिता बिचल्लीमा पर्ने, गर्भमा रहेको बच्चा देख्न नपाउने। हाय मेरो व्यवस्था। म बारम्बार केही समय बचाइदिन भगवानसँग प्राणको भिख माग्दै थिएँ। मलाई सकी नसकी मायालाई चिठी कोर्न मन लाग्यो। चिठी कोर्ने सामर्थ्य केही थिएन। मायाको मधुर आवाज कानमा गुन्जिरह्यो। सहरको रमझम, हामीलाई माया नमार्नु है। मैले के लेखेछु कागज पोको पारेँ अनि चिठीको मुनतिर घरमा पुर्याइदिनको लागि आग्रह गरेँ। अचानक कलम खस्यो। आँखा अगाडि भयङ्कर अन्धकार व्याप्त भयो। पछि डाक्टरको अथक परिश्रमको बावजुद मलाई बचाउन त सफल भएछन्, तर मेरा 2 खुट्टा कहिले फिर्ता नहुने भए। आजभोलि म गाउँमा नै रिटायर्ड जीवन बिताएको छु। आजकल देशको बाध्यता ठुलो हेरी बसेको छु। विदेशी नै प्रवृत्ति हाबी भएको छ। म चाहिँ आफ्नो छोराछोरी आफन्तहरूलाई स्वदेशमा नै परिश्रम गर्न सल्लाह दिन्छु। विदेशमा गरिने दुःख स्वदेशमा गरेर देशको मुहार हँसाउने सरसल्लाह दिन्छु। आफ्नो जीवनको दुःख सुखलाई सम्झिरहन्छु।
कथा अनलाइन लभ र यसलाई लेख्नु भएको छ जनकराज भट्टले। कसको कहाँबाट आयो, कोसँग डेटिङ थियो? एका बिहानै कोर्टको देब्रेपट्टि बाहुलामा लामो केस भेटिएपछि चिच्याउँदै थिइन् उनकी श्रीमती। त्यसै पनि बिहानदेखि उनको मुड खराब थियो। 4 दिन लाइन बसेर पनि ग्यास नपाइएको झर्कोलाई यो केसले झन् जटिल केस बनाइदिएको थियो। पहिले त उसले हाँसेर उडाउन खोज्यो, त्यसपछि रिसाएर पन्छाउने कोसिस गर्यो, तर सम्झाउन सकेन। काठमाडौँमा माइक्रो नामको डब्बा चढेर हिँड्नेको जिउमा अर्काको बिग्ने झरेर अड्के त थाहा हुन्न, कपाल कहाँबाट आयो भन्नु। अब 2-4 दिनलाई न्यु खोज्ने मेलो पुग्यो। उसले सोच्यो आज घरमा भात खान नपाउने छाड देखियो। यसै गरी साना झगडाले कति जागिरीहरू भात नचेपी अफिस जाँदा हुन्। भोकै गए नि के फरक पर्छ र? टन्न हुने गरी हाकिमको उपदेश र गाली त फ्रीमा खान पाइहालिन्छ नि। ऊ निरुत्तर फुत्त घरबाट बाहिर निस्कियो अफिस जान र माइक्रो बस चढ्ने ठाउँमा उभियो, अल्छी मानेर आङ तन्काउँदै। बिहानको घाम लागेर मौसम न्यानो थियो। 2वटा माइक्रो आइसक्यो, चढ्न सकिने होइन। काठमाडौँमा गुड्ने यी साना कदका मोटर साह्रै लचकदार हुन्छन्, जति पनि मान्छे हटाउने। तेस्रो माइक्रोमा ऊ बलजफ्ती झुन्डियो र ढोकानिर ढाड कुप्राएर उभियो। ओ दाइ, खुट्टा सिधा गर्नु त। खलासी चिच्यायो। यो खलासी भन्ने जिनिस यस्तै हुन्छ, ढाड बाङ्गिएको देख्दैन, खुट्टा सिधा देख्छ। बनाउने कम्पनीले पनि नसोचेको सङ्ख्यामा मान्छे कोचेर माइक्रो घस्रिन थाल्यो। अलिक अगाडि गएपछि एकजना मान्छे झर्यो। अब बल्ल एकछिन कुप्रिएको ढाड सिधा पार्दा ठिक्क भइगयो। अनि दायाँपट्टि हेर्न भ्यायो। बिहान बिहानै बडी स्प्रे हर्र बास्न आयो। बिहानै के साह्रो नक्कल पार्न सकेका, उसले हेर्दै नहेरी सोच्यो। ए तिमी पो? ला, सरप्राइज प्लान गरेथे मैले। ऊ छक्क पर्यो। सबैभन्दा ठुलो सरप्राइज त उसले उनलाई चिनेकै छैन, त्यसमाथि पनि के सरप्राइज भन्छन् नि। के सरप्राइज र? उसका मुखबाट बलजफ्ती निस्के। म हिजै मात्र काठमाडौँ ल्यान्ड गरेको, भर्जिनियाबाट। तिमीलाई च्याटमा नभनी आएर सरप्राइज दिम भनेको तिमीले देखिहाल्यौ। मलाई देख्दा पनि तिमी चाहिँ कस्तो कोल्ड के, खुसी छैनौ हो? ए हत्ते, अब चिन्दै नचिनेको मान्छेसँग हट कसरी हुनु त, कोल्ड नभएर? ह्या, तपाईँलाई म चिन्दिनँ भनेर बाटो लागौँ जस्तो लागेको थियो उसलाई, तर भनिन। चिनेको साथी पो हो कि भनेर। अमेरिका गएपछि मान्छे फेरिन्छ, न सानोमा स्कुल कलेजतिर सँगै पढेको कुनै रुन्ची भुन्टी हो कि? हेरौँ न के भन्दिरहेछ, मुड फ्रेस गरौँ अफिस पुग्नु अघि, उसले सोच्यो। अनि भनेर आउनु पर्थ्यो नि त, म एयरपोर्ट लिन आउँथेँ नि। उसले सहज हुने प्रयास गर्यो। ठिकै छ, फ्लाइट लेट थियो, त्यही भएर। सुनाउ न, तिमी अझै पनि नचिनेको मान्छे जस्तो पो बोल्छौ त। म चाहिँ तिमी भनेर वहाँदेखि आएँ। के भो क्या, खुसी छैनौ तिमी? कम अन, गिभ मी अ हग स्विट्स। ए आपत, उसलाई फसाद पर्यो। गाडीमा वरिपरि बस्नेहरू ट्वाल्ल परेर उसलाई हेरिरहेका थिए। न गाडीमा सबैको अगाडि हग भनेर अर्काकै गर्लफ्रेन्डलाई अँगालो हाल्नु। कोही चिनेकाले घरमा खबर पुर्याइदियो भने त बिहान भात मात्रै भेटिएको थिएन, साँझ त बासै पाइन्न। उसले सोच्दै थियो। ऊ फेरि चिच्याई, आर नट यु कम्फर्टेबल विथ मी? टेल मी इफ यु हेभ सेकेन्ड थट्स। उसले यसो विचार गर्यो, गाडीमा कोही चिनेको मान्छे रहेछ भने बिजोक हुन्छ, किनकि यो त चिच्याउन छोड्दिन। उसलाई एक मन त सबै कुरा भनेर भाडमे जा भन्दिम जस्तो लागेको थियो। तैपनि एकछिन रमिता हेर्ने लालसाले उसले भन्यो, क्लाम डाउन, यहाँ यति मान्छेको अगाडि हक गर्नु त नि? लेट्स गेट अफ एन्ड टेक इन्टु अ रेस्टुरेन्ट। ह्याभ मच टु टक? यु आर बिहेभिङ स्ट्रेन्ज। ओके लेट्स अफ। उसले भाडा तिरो काट्छ भन्दै अनि मान्छेहरूलाई पन्छ्याउँदै उनीहरू गाडीबाट फुत्त उत्रे। छेउमा रहेको क्वालिटी रेस्टुरेन्टमा छिर्दा उसले थाहा पायो केटी मोडर्न ड्रेसमा रहेछ। अरूले टुहाँ परेर हेर्दै थिए। केटीले उसलाई अँगालो हाली, आई मिस्ड यु सो मच भनेर। उसले धेरै समयपछि पर स्त्रीसँग अँगालो मारेको छुट्टै आनन्द अनुभव भयो उसलाई। तर मान्छेहरूले हेरिरहेको देखेर उसले उनलाई छुट्यायो। पिपल आर स्टेयरिङ एट अस भन्दै। यु युज टु बी रोमान्टिक बट यु हेभ टर्न्ड कोल्ड। उसँग उत्तर थिएन। मेरी जस्तै बुढीको श्रीमान भएको भए त नि कोल्ड हुन्थिस्, उसले मनमनै सोच्यो। अनि कहाँ ठाउँ न को ठाउँ रोमान्टिक हुनु त। उसले अझै सहज हुने कोसिस गर्यो। अनि मलाई के ल्याइदियो त? म आए त अरू के चाहियो? उनको प्रति प्रश्नमा लाडेपन थियो। उसले सोच्यो, कति न आफूलाई सेलेना गोमेज ठान्छ कि क्या हो?
त्यो त हो, अनि अरू सुनाउ न, कस्तो चल्दैछ? उसको मुखबाट फुत्किहाले। ज्या, के भने भन् ठान्दै। तिमी किन आज फर्मल भइरहेछौ क्या? यु हेभन्स किड्स मी टिल नाउ। ऊ फेरि पहिलेकै च्यानलमा फर्के। उसलाई आपत, नचिनेकीलाई किसै त के गरिहाल्नु। आई एम स्टिल स्टर्न बाई द वे। उसले कुरा अन्तै मोड्ने प्रयास गर्यो। उनले एक झोकामा 2वटा टुबोक बेयर, एउटा बफ चिल्ली र मोमो अर्डर गरिन्। घरा बुढीले स्वस्थानीको व्रत बस्ने भएर चिकन पनि खान दिन्न। यहाँ यसलाई बिहान बिहानै बियर र राँगा मासु चाहिने। तिमी धेरै सोच्ने भएछौ, केही समस्या छ र? उनले सोधिन्। उसलाई आपत। समस्या छ, तँलाई चिनेको छैन। किचनमा ग्यास छैन, बाइकमा पेट्रोल नभएर माइक्रोमा झुन्डिएर अफिस जानुपर्छ। घराबुढी रिसाएर बम्से। अफिसमा हाकिमले रातो लगाइसक्यो होला हाजिर कापीमा। योभन्दा के समस्या हुनु भन्दिम जस्तो लागेको थियो उसलाई। उसले यति भन्न भ्यायो, तिमी साह्रै राम्री भइछौ। यी शब्द कहाँबाट निस्के उसलाई पत्तो छैन। राम्री भन्दिम जस्तो लागेको अलिक बढी नै भनिएछ कि क्या हो, उसले सोच्यो। उसको हावातिरले काम गर्यो। ऊ मुसुक्क मुस्कुराई। अर्काकी गर्लफ्रेन्ड भयो नि, राम्री स्याई। उसले अप्ठ्यारो मान्दै बियर तन्कायो। चिसो बियरले घाँटी भिजायो। पेट भोकले रन्न थियो। आज लाग्ने भयो खाली पेटमा, उसले सोच्यो। बफ चिल्ली आइपुग्यो। उसले टोक्न मात्र आँटेको थियो। उनले भनिन्, अनि भन, तिम्रो श्रीमतीको खबर के छ नि? ऊ झसङ्ग भयो। यसलाई मेरो श्रीमती छ भन्ने कसरी थाहा भयो? लौ न, जासुस पो कि क्या हो? श्रीमतीले पठाएको हो रहेछ भने आज खत्तम भन्ने सोच्दै उसले भन्यो, ठिकै छे, किन र? अस्ति मैले तिमीसँग स्काइपमा कुरा गर्दा मेरा बुढाले डाउट हानेका थिए नि त, अनि मैले तिमी म्यारिड हो भन्दै। उनले बफ चिल्लीको छोक्रा अड्केको दाँत फिस्सा देखाइन्। उसलाई बस्दै नसक्नुभयो। ए बाबा, अब यसको बुढो कहाँबाट निस्क्यो फेरि? हे प्रभु, बचाऊ मलाई। उसले जुरुक्क उठेर मैं तेरी बच्चे के माँ बन्ने वाले हूँ टाइपको डाइलेक्ट दियो भने यसले त के बेर लौ खत्तम। मैले अनलाइन चिनेको मध्ये त सबसे ह्यान्डसम तिमी नै लाग्छ के मलाई त। आँखा राम्रा छन् तिम्रा। उनी कता के फलाग्दै थिइन्। यता उसका दिमाग तिरिमिरी भए। अफिसमा फेसबुक ब्लक गरे 1 वर्ष भयो। घरमा बत्ती आए पो नेट चलाउनु। मोबाइल घर पुगेपछि केटाकेटीले गेम खेलेर दिक्क लाउँछन्। होइन, आँखा समेत हेर्ने गरी कहाँबाट चिनिक्या यसले मलाई। फेरि झल्यास भयो। ज्या है, मै पो अर्काकी गर्लफ्रेन्डसँग आएको त गाँठे। ए, अनि तिमी एक्लै आएको? तिम्रो श्रीमान खोइ त? उसले अलिक विषयमा प्रवेश गर्न खोज्यो। हरे, तिमीले बिर्सेको? ऊ कहाँ मेरो अथोराइज हस्बेन्ड हो त? हामी त लेबिनमा हो नि। उता गएको बेलामा ऊ हुन्छ, यता तिमी। आई एम कम्फर्टेबल विथ बोथ अफ यु गाइज। आई वान्ट टु बी अ फ्री बर्ड। उता उनले जानेको जति अङ्ग्रेजी बोलेर सकिन्। यता यसको हङ्सले ठाउँ छोड्यो। बियरको नसा त गायब। अब कसरी भाग्ने? यसले घरमा आउने या फोन गर्ने या पछि लागि भने त मेरी बुढीले पुलिस ल्याउँछे। उसलाई एउटा जुक्ति फुर्यो। आई एम गोइङ रेस्ट रुम है, प्लिज क्यारी अन भनेर ऊ निस्कियो र टोयलेटको पछाडिपट्टिको भागबाट बरन्डा हुँदै सडकमा हाम फाल्यो। बाहिर निस्केर उसले एउटा सूर्य चुरोट सल्कायो र घर जाने निर्णय गर्यो। धन्न अनलाइन पुस्ता, धन्न लभ, चिन्नु न जानुको मान्छेसँग कम्फर्टेबल। हरे शिव सोच्दै घर आइपुग्यो। बिहान कोर्टमा रौँ भेट्दा उफ्रने श्रीमतीले जासुस बनाएर पठाएकी रहेछ भने त आज दौरो भेटिन्छ भन्ठान्दै उसले डोरबेल थिच्यो। अलिक तानु न, ढोका खुल्लै छ। किन तपाईँ चाँडै आउनु भा? सन्चै त छ भन्दै उसकी बुढी निधार छाम्न आइपुगे। एक्कासी यो खुसी किन नि? बिहान त झन्डै खाउला झैँ थियो त अनुहार। उसले सोध्यो, ग्यास पाइयो नि त? अब 1 महिनालाई आनन्द। 1 महिनामा त आउला नि है। बुढी दङ्ग छे। उसलाई छुट्याउन गाह्रो भयो। बुढा घर आएर भन्दा ग्यास पाएर बुढीहरू खुसी हुने जमाना आएछ। उसले मनमा नै सोच्यो, यस्ता कुलाङ्गर देशमा बसेर पनि अझै आशावादी हुनु पागलपन हो। तँ रिसाएकी छैनस् भने थाहा भएको भए त त्यो बियर सकेर आउँथे नि। थुइक्क अनि मुस्कायो। कथा मेरी मनकी रश्मि र यसलाई लेख्नु भएको छ सुभाषजीले। मेरा भन्ने कुरा सदा झैँ सकिए एकैचोटि। कारण उसले नारी ब्रह्मास्त्र प्रहार गरी। आँसु झारेरै रोई। अनि याद आयो 7 वर्ष भएछ ऊ झ्यामिएर मलाई अँगालो हाल्दै रोएको एयरपोर्टमा। सँगै अमेरिका आउने धेरै प्रयास गरे पनि खैरेले खै किन हो पत्याएन उसलाई पहिलोपल्ट एम्बेसीमा। म 1 सेमेस्टर चाँडो आउन पर्ने भयो।
मैले पनि म पहिला यहाँ आएर वातावरण मिलाएपछि उसलाई सजिलो हुने आश्वासन दिँदै उडेथेँ मन नहुँदा नहुँदै। धेरै लामो भयो 6 महिना मेरा लागि। उसले पनि त्यसै भने। पछि धेरै राजनीति गरेर भर्जिनिया जान्छु भनेर ऊ सोझै टेक्सस आएकी थिए मेरो कलेजमा। बाबुआमाले छोरी हराई भनेर धेरै भागदौड गरे अरे। एलिना उसकी बेस्ट फ्रेन्डलाई नाना भाँति छड्के प्रश्न गरे अरे। पछि बिस्तारै हुरी मत्थर भयो, पातहरू पनि हल्लिएर थाके सायद। दिनचर्या व्यस्त थियो मेरो। अन्डर ग्रेजुएटको पढाइ, ग्यास स्टेसनको काम, साहुले मिल्ने भए स्टोरमा सुत्न भन्न मात्र बाँकी थियो। अनि उसले रश्मि भर्खरै छेउको सिटीको महलमा थ्रेडिङको काम सुरु गरेकी। थोत्रो टोयोटा क्र्यामी। कहिले काहीँ त लाग्थ्यो साला गाडीमा ओछ्यान लगाएर सुत्न पाए पनि हुने। आफ्नो काम, रश्मिको काम। कहिले काहीँ नाइ भन्न नसकेर रश्मिको रुम पार्टनर पूजाको समेत काम। कति हाँक्नु गाडी। यति नै दूरी काठमाडौँमा ट्याक्सी हाँकेर बेलामा मिटर ज्यादा घुमाएको भए त सायद जडीबुटीमा चारना घडेरै जुडिसकिन्थ्यो होला। धन्य हो मेरो ढाड अनि मेरो थोत्रो क्यामरी। सहनु सहेकै हो। बिस्तारै मेरा ढाड जोड्नेहरू धर्किँदै गए। कहिले काहीँ म साँझ बिहान ढिलो रश्मिकोमा पुग्दा अथवा कहिले काहीँ यसो रोमान्टिक हुँदै गर्दा पूजाको आँखा तराई पनि बढ्दै गयो। यस्तैमा एक सेमेस्टर बितेछ, पत्तै भएन। पूजालाई मेरो र रश्मिको लभ स्टोरीले टेन्सन दिएको कुरा 12औँचोटि सुन्न पर्यो। कनपारो तातेर आयो साला। 6 महिना यसै कुरियो। अर्को 6 महिना दौडधुपमै निस्किसक्यो। त्यहाँ माथि यो आमा न मामापट्टिकी सती सावित्री सासू बन्न खोजेको कति दिन सहनु। आजकल दिनचर्या धेरै सुध्रेको थियो। मैले पनि उसको मल छेउको ग्यास स्टेसनमा काम मिलाएको थिएँ। धेरै जसो आउने जाने समय म्याच गराउने प्रयास हुन्थ्यो हामी दुवैजनाको। जे जस्तो भए पनि दुई कुराबाट छुटकारा पाइएको थियो। पूजाको गिद्धे हेराइ अनि मेरा रुम पार्टनरको अल्छी तथा कोडीपना। हुन त गर्लफ्रेन्डसँगै नबस भनेर धेरैले सल्लाह दिएका थिए। सँगै बसेपछि गर्लफ्रेन्ड पनि बुढी जस्तै गनगन हुन्छन्। छेउछाउ मात्र बसेर गर्लफ्रेन्डको फाइदा पनि लिने अनि बुढीको बेफाइदाबाट पनि बस्ने तार्किक सल्लाह पनि दिएकै हुन् साथीहरूले। केही दिन त सोचे मैले पनि। भनिन्छ केटा मान्छेले 3 ठाउँबाट सोध्छ अरे। मैले पनि मन, दिमाग र जननेन्द्रियलाई एकजुट गरेर सोचेँ। सँगै बस्ने निधो गरियो। परेको जो सुकैले बेहोरोस्। धेरै कुराहरू फेरि त्यसपछि म सरसफाइमा ध्यान दिने भएँ। मुभी मन पराउन थालेँ। उसले फुटबल हेर्न थाली। फेसबुकका पासवर्ड साटिए। रिलेसनसिप स्ट्याटस फेरिए। टी सर्ट प्यान्ट जुत्ता म्याच गरेर लाउनु पर्ने हुन थाल्यो। हुँदा मेरो बोल्ने स्टाइल केटीको जस्तो हुन थाल्यो भन्न समेत भ्याए साथीहरूले। धेरै कुरा बदलियो। चुरोट खाने बानी पनि छुटी नै सकेको थियो। उसले पनि खान्छे भन्ने थाहा पाउनु अघिसम्म त। पछि त सबै साझा भए। एक स्टेज चुरोट अनि चुरोट तान्ने ओठहरू। जे होस्, एउटा जवान मान्छेका 4 आधारभूत आवश्यकताहरू घाँस बाँस कपास र सहवास रे। त्यतिका लागि बल्छी थाप्नु या भैलो खेल्नु नपर्दा पनि मगजको धेरै हिस्साले फुर्सद पायो। उसले सबै मलाई सुम्पिए। मैले मेरो सबै उसलाई सुम्पिएँ। मेरो भर्जिनिटी बाहेक बाँकी त उसैलाई सुम्पन्थेँ म पनि। 6 महिनाको एक्लो बसाई, विकेन्ड, क्लब अनि क्लबभरिका पोटिला खैरनीहरू। एउटी मेनुकाले मेरो तपस्याको पनि विश्वमित्र नै हाल गराए। त्यति कुरा बिर्सने हो भने हाम्रा सबै दुःख बाँडिए, खुसी गाँसिए। उसलाई सहारा, मलाई भरोसा। रमाउँदै 7 वर्ष कति बेला बित्यो पत्तै भएन। हेर्दा हेर्दै मास्टर्स पनि सकियो। ग्रेजुएसनको बेलामा आफ्नो बसाइको तरिकाले गर्दा बाउ आमालाई घुम्न बोलाउन पनि सकिएन। एक मनले धिक्कारे आफैलाई। फेरि चित्त बुझाएँ आफैले। मास्टर्स सकिएपछि ऊ त्यही बस्ने भई 1-2 महिना आफ्नै फिल्डको काम खोज्न। म आएँ यतातिर कन्सल्टेन्सीमा हानिँदै आइटीको खेती गर्न। थाहा छैन यो 1 महिनामा के फुल फुले। ऊ आज मलाई भेट्न आएकी छे। अचम्मको सरप्राइज लिएर उसको घरबाट बिहेको प्रेसर दिए अरे। ठिक छ, एउटा जागिरमा अल्झिन पाए बिहे ठुलो कुरा भएन। अथवा बिना जागिरै पनि सिन्दुरे हाल्न के को आइतबार। बाँकी सबै सीमा नागेको वर्षौँ भइसक्यो। 7 वर्षमा ननिस्किएको हाम्रो जातीय अन्तरको कुरा पनि पहिलोपल्ट निस्क्यो। त्यो पनि सँगै बिफ खाएको मुखबाट। उसको बुबा मुटुको रोगी रे। अलिकति दुःख पुग्ने कुरा सुनाउने हुन्न अरे। नयाँ कहानी फुरेछ मार्केटमा। बाबु आमाले अर्कै केटासँग बिहे गर्ने प्रेसर दिए अरे, आदि इत्यादि। सुरुमा सबै चिज पत्याएर उसलाई कन्भिन्स गर्ने असफल प्रयास गर्दै थिएँ म बबुरो। अन्त्यमा उसले आँसु जारी, अँगालो मारी अनि बिदा मागी। त्यही मान्छे, तिनै आँखा, त्यही आँसु। 7 वर्षमा आँसुको तात्पर्य र नियत पुरै विपरीत भएछ। म एक्लो भइसकेछु। मेरो संसार तिर्मिरायो। रुन मलाई बच्चैदेखि आउँदैन, नत्र रुन्थे पनि होला।
बिर्सिदिनु अरे उसलाई के मात्र बिर्सिनु। सम्झे 7 मिनटमा गएको 7 वर्ष। आफू नसुती उसको असाइनमेन्ट गर्दा आँखा कमजोर भएर लगाएको चस्मा नाकमाथि अझै छ। उसको फी तिर्दा घोटेको क्रेडिट कार्डको ब्याज अझै तिर्दैछु। अझै कति तिर्नु पर्ने हो? फोन लाइन एउटै हो, मिनेट सेयर गरिन्छ। फेसबुकको पासवर्ड अझै साझा छन्। आई लभ यु, आई मिस यु, के हो। उसैले सिकाई, उसैले बिर्साई। आधा घन्टा मैले टेक्स्ट रिप्लाई नगर्दा मेरो साथीहरूलाई समेत टेक्स्ट गर्न भ्याउँथे। त्यो नाटक या यो नाटक। पुराना केही कुराहरू सम्झन लायक रहेनन्, बिर्सन लायक मलाई छोडिन। अनि फेरि सल्किए अनगिन्ती चुरोटहरू। बैगुनी भन्दा चुरोट जाति। मुटु नै जलाए पनि आफूले चाहुन्जेल ओठमा टाँसिरहन पाइन्छ। कतै ट्रकको पछाडि देखेथे, हो रहेछ। धुवाँ भो कोठा, घरिघरि स्मोक डिटेक्टर कहालिन्छ। मन कहालिएको बेला त्यसको मुखैमा टेप बेरिदिए, बल्ल शान्त भयो। मन बहलाउने सबै उपायहरू नाकाम हुँदै गएका छन्। आजकल एउटा थोत्रो बास्केटबल लिएर कोर्टमा जान्छु हरेक साँझ। थोरै भए पनि बिर्सन खोज्छु। आज त एकछिन रिङ ताकेको थिएँ। एउटा फुच्याएर पालो रिङमा ट्राई गर्ने प्रस्ताव राख्यो। धिक्कारे आफैलाई। एउटा जाबु रिङ एकलौटी बाउन नसक्ने लाछी। रिस उठ्यो। के गरौँ? फुच्चेलाई थर्काउँ? फेरि डर लाग्यो। माझी औँला ठडाइदियो भने कालेको बच्चो पो हो त। घर फर्किँदै थिएँ, साथीले फोन गर्यो। रश्मिको बिहेको कुरा चलेको केटा, ग्रिन कार्ड होल्डर रे। बल्ल थाहा भयो जात, प्रेसर, मुटुको रोग सबै कहानी एकाएक किन फुर्यो भनेर। सोल्टिनीले नराम्रोसँग मामु बनाइछे। बल्ल भ्यौ पाइयो। ओछ्यानमा बसेर निदाउने प्रयास गर्दै थिएँ। घरबाट आमाको फोन आयो। स्वर दह्रो पार्दै उठाएँ। आमाले अरू दिनभन्दा साह्रै लामो कुराकानी गर्नुभयो। मैले सबै कुरामा हो हुन्छ भनेर सहमति जनाइरहेँ। फोन राखियो। म ओछ्यानबाट जुरुक्क उठेर ल्यापटप खोलेँ। फेसबुक खोलेर आमाले भनेको नाम सम्झिँदै सर्च गरेँ। सुषमा पौडेल। फेसबुकले 3 ओटी सुषमा पौडेल देखायो। 3 ओटी राम्रा रहेछन्। नराम्रो फोटो त कसले पो प्रोफाइल पिक्चर राख्छ र। खिसिक्क हाँस्दै घर जाने प्लेनको टिकट हेर्न थालेँ। लामो सास तानेर ओछ्यानमा पल्टिएँ। मेरो सामुन्नेको भित्तामा सजिएको फोटो फ्रेममा बल्ल मेरो ध्यान गयो। त्यहाँ मूर्ख म अनि मेरी मनकी रश्मि दुवै हाँसिरहेका थियौँ। कथा साइबर नसा। लेखक हुनुहुन्छ सुषमा मानन्धर। तिमीले इमेलमा फोटो अट्याच किन नगरे कि? हालसालैको फोटो अहिले तुरुन्तै स्क्यान गरी पठाउनु, क्रिसुले फोनमा भनेको थियो। मेरो कथा उसले एउटा पत्रिकामा दिएको रहेछ। त्यसैको लागि फोटो अर्जेन्टली चाहियो भन्दै थियो। अस्ति भर्खर खिचेको एउटा फोटो थियो, त्यसैले हुन्छ त भने। स्क्यान गर्न नजिकैको साइबर बन्द थियो। खोज्दै जाँदा अलि पर मोडमा अर्को साइबर भेटेँ, तर त्यहाँ निकै भिड थियो। भर्खरका तन्नेरीहरूले अखडा नै जमाएका देखिन्थे। हरेक कम्प्युटरमा ठिटाठिटीहरू झुमिएका थिए। अधिकांश च्याट गर्नमा नै व्यस्त देखिन्थे। एउटा कम्प्युटरमा अलि पाकी महिला हेडफोन लगाई वेबक्याममा सम्भवतः आफ्नो छोरासँग कुरा गर्न व्यस्त थिए। उनीहरूको कुराकानी धेरै दिनपछि मात्र भएको चाहिँ बुझिन्थ्यो। निर्देशन दिइएको जस्तो लाग्ने उसको आवाज बेला बेला चर्को सुनिन्थ्यो। केटाहरू फर्केर हेर्थे। छोरासँग कुरा गर्ने धुनमा उसलाई अरू केही ख्यालै थिएन। क्याबिन बनाइएको कुनाको कम्प्युटरमा भने एउटा अधमैसे जमेको थियो। ऊ घोप्टिएरै टाइप गरिरहेको थियो। उसले घरिघरि टाउको नउठाउने हो भने ऊ त्यहाँभित्र भएको नभएको थाहा पाउन साह्रै गाह्रो। साइबरभित्र मैले सञ्चालकलाई सरसर्ती खोजेँ। काउन्टरमा बसिरहेको 19-20 वर्षको केटो आफै पनि कम्प्युटरमा व्यस्त थियो। भाइ, एउटा स्क्यान गर्नु थियो। मैले फोटो निकालेर टेबलमा राखेँ। हस् हुन्छ, एकैछिन पर्खनुहोस् है, यो सकाइहालौँ। उसले व्यावसायिक मुस्कानसहित मलाई बस्न आग्रह गर्यो। कुर्न भनेपछि कम्ती झिजो लाग्दैन मलाई। बाहिर पनि के गइहाल्नु, कम्मरमा हात लगाएर सोच्दै थिएँ। एउटा केटो मोबाइलमा कुरा गर्दै हतारमा पेमेन्ट गरेर बाहिरियो। ऊ बसेको कम्प्युटर खाली भयो। स्क्यान गर्ने भाइ अझै पनि व्यस्त नै थियो। समय कटाउने उद्देश्यले त्यो खाली कम्प्युटरमा बसेँ। स्क्रिन अन नै थियो र स्क्रिनको बटम लाइन ब्लिप गर्दै थियो। जिज्ञासावश मैले त्यहाँ क्लिक गरेँ। कम्प्युटर स्क्रिनमा च्याट बक्स देखा पर्यो। हाई स्विटी, किन नबोले कि? च्याट लाइनमा अर्को तर्फबाट कोही सोधिरहेको थियो। यो कम्प्युटरमा भर्खर एकजना केटो बसेको थियो। ऊ स्विटी कसरी भयो? मैले अनुमान लाउन सकिनँ। कुनै सन्देश टाइप नगरिकनै मैले इन्टर हानेँ। ब्ल्याङ्क म्यासेज किन नि? उसले सोध्यो। मलाई चिन्नुहुन्छ र? मैले आश्चर्य मान्दै प्रश्न टाइप गरेँ।
त्यही त चिन्न खोज्दैछु। तपाईँको एएसएल प्लिज। उसले लेखेको प्रश्नसँगै स्क्रिनमा कालो गगल्स लगाएर हाँसेको कार्टुनको इमोटिकन देखियो। म छक्क परेँ। के हो यो एएसएल भनेको? मेरो प्रश्नमा कम्प्युटरमा उत्तर आइपुग्यो। एज, सेक्स एन्ड लोकेसन। मैले टाउको हल्लाएँ र टाइप गरेँ जीसी। अब उतापट्टि उसको छक्क पर्ने पालो थियो। के हो नि यो जीसी भनेको? मैले छोटो जवाफ लेखेँ, गर्ल फ्रम कम्प्युटर। हाउ फन्नी। उमेर चाहिँ खै लेखेँ कि? त्यही बेलामा काउन्टरको भाइले मलाई लक्षित गर्दै भन्यो, हजुरले स्क्यान गर्ने भन्नुभएको होइन? हो, आइहालेँ। तर म उठिहालिनँ। उसले एकैछिन मैले च्याटिङ गर्दै गरेको हेरिरह्यो। फर्केर आफ्नो रजिस्टरमा केही टिप्यो र पुनः आफ्नो कम्प्युटरमा व्यस्त भयो। अगाडि गई मैले काउन्टरमा फोटो छाडेँ र स्क्यान गरिएको फोटो पेनड्राइभमा सेभ गरेर ल्याइदिन अनुरोध गरेँ। म एकछिन त्यहाँ उसँग अल्मलिँदा स्क्रिनमा एउटा अर्को प्रश्न देखा परिसकेको थियो। रिस आयो कि? उसको प्रश्नले वास्तवमा मलाई रिस उठाएकै थियो। कुरा गर्न पनि खोज्ने अनि उमेर पनि सोध्ने। म जति नै उमेरकी भए पनि तिमीलाई के? मैले सबै अक्षर क्यापिटल फन्टमा टाइप गरेर उसलाई हपारेँ। कुल डाउन, त्यसरी नरिसाउ न। भइगयो, तिमीसँग उमेर सोध्दिन। तर उमेर सोध्दैमा केटीहरू किन झनक्क रिसाइहाल्छन्? उमेर सोध्नु अपराध पनि त होइन नि, होइन र? त्यो त होइन, तैपनि सुरुमै उमेरको कुरा उठाउने, त्यो पनि अपरिचितसँग रिस उठ्दो हुँदैन र? हो, हुन्छ। मैले पनि माने। यो प्रसङ्गमा तिम्रो र मेरो कुरा मिल्यो। उसको उत्तरसँग यो चोटि ताली पिर्दै गरेको इमोटिकन देखा पर्यो। काउन्टरको भाइले पेनड्राइभ मेरो टेबलमा ल्याइदियो। थ्याङ्क यू। म उतिर हेरी मुस्काएँ। च्याटिङको साइटसँगै मैले आफ्नो इमेल खोलेँ र क्रिसुलाई फोटो अट्याच गरी पठाएँ। मसँग च्याट गर्ने मान्छे मलाई रमाइलो लाग्यो। उसँगको वार्तालाप रोचक बन्दै गइरहेको थियो। अनि आफू चाहिँ कहाँबाट नि? मैले उसको लोकेसन जान्न चाहेँ। यो पालि उसले मेरै शैली चोर्यो। तिमी कम्प्युटरबाट, म पनि कम्प्युटरबाट। हा हा हा। आफू हाँसेको जनाउन उसले 2 शब्द बढी थप्यो। मैले त तिमी मोबाइलबाट भन्ठानेको थिएँ। त्यही कम्प्युटरबाट पो रहेछौ। गुड। अरू के गर्छौ? यो सोधन के गर्दिन? यसो भन्नुको तात्पर्य? कलेज पढ्छु, घुम्छु, मस्ती गर्छु, कुनै पिर छैन। उसको जवाफले म कतै आफूभन्दा निकै सानोसँग च्याट गरिरहेको त छैन भन्ने शङ्का लाग्यो। यो साइबरभित्र पनि धेरैजना मभन्दा कम उमेरका नै थिए। अन्त पनि कम बेसी यही स्थिति होला। साइबरमा के कामले आए कि? दत्तेरिका, के म भुलेर बसेछु? दोधारमा माउस क्लिक गर्दै बसेथेँ। उसले स्क्रिनमा 2-3वटा प्रश्नहरू एकैपटक फाल्यो। हेलो, आर यु देयर? हेलो हेलो। यतै छु। मैले जवाफ फर्काएँ। तिमीले साइन आउट गरी हिँड्यौ कि भन्ने लागेको थियो। एकछिन त बस्छौ होइन? तिमीसँग कति रमाइलो कुरा भइरहेको छ। एकछिन चाहिँ बस्छु, सायद अर्को आधा घन्टा, त्योभन्दा बढी बस्दिनँ। तिमी चाहिँ कति बेर बस्छौ? म पनि लगभग आधा घन्टा बस्छु होला, तर तिमी भन्छौ भने 2-4 घन्टा बढी बसौँला। स्विटी, तिमीलाई एउटा कुरा थाहा छ? उसले मलाई सम्बोधन गर्दै भन्यो। स्विटी? तर मेरो नाम स्विटी कहाँ हो त? उसले अघिदेखि स्विटी भनेको मलाई चित्त बुझेको थिएन। तिम्रो लगइन नेममा यही नाम डिस्प्ले भइरहेको छ, त्यसैले पो। ठिकै छ, तिम्रो रियल नेम भन न त। मैले बल्ल ख्याल गरेँ, म स्विटी नामबाट सागरसँग च्याट गर्दै रहेछु। ठिकै छ सागर, तिमी यो च्याटमा मलाई स्विटी नै भन्न सक्छौ। अघि के सोध्दै थियौ मलाई? आज न्यू रोडमा भूतको बवाल भएको थियो नि, थाहा पायो? त्यही भएर त्यत्रो ट्राफिक जाम भएको थियो। मान्छेहरू कुरै नबुझी कत्रो हल्ला फैलाउँछन् अघि। त्यही त, कागले कान लग्यो भन्दा कान छाम्नु भन्दा कागको पछि दगुर्छन्। हात्ती आयो फुस्सा। स्विटी, तिम्रो र मेरो विचार किन यति बिघ्न मिलेको? अप्रत्याशित रूपमा उसले अनौठो प्रश्न गर्यो। तत्काल कुनै उत्तर दिन नै आएन मलाई। मैले सिर्फ निच्चा दाँत देखाइ हाँसेको स्माइली प्रेसित गरेँ। उसँगको कुराकानीले मन झङ्कृत भएर यो परिचय निकै गाढा र नजिकको झैँ लाग्न थालेको थियो। किबोर्ड नजिक साइलेन्टमा राखेको मेरो मोबाइल झलझल बल्यो। अघि दिउँसो साइलेन्टमा राखेकी मोबाइलमा साइलेन्स अफ गर्न बिर्सेँ। क्रिसुको फोन थियो। मैले उठाइनँ। म साइबरमा छु। फोटो स्क्यान गरी पठाइसकेँ। आफ्नो इमेल चेक गर। मैले उसको मोबाइलमा म्यासेज पठाएँ। मभन्दा अगाडिको लहरमा बसेकी पाकी महिलाले छोरासँग कुरा गर्न सकाएकी जस्तो छ। उसले काउन्टरमा बस्ने भाइलाई बोलाए। हेडफोन निकालेर ऊ काउन्टरमा उभि। साइबर सञ्चालक अगाडि आएपछि उसँग कुरा गरेर त्यो महिला बाहिर निस्की। यसो हेर्दा सञ्चालक भाइ र त्यो महिला परिचित हुन् कि जस्तो लाग्यो मलाई। तिमीलाई टाइप आउँदैन र? जवाफ लेख्न किन यति ढिलो? म यहाँ कुरै छु, सागर भन्दै थियो। तिमीभन्दा फास्ट छु। कम्प्युटर नै स्लो छ, के गरौँ? मैले गुनासो लेखेँ। त्यसो भए अर्को कम्प्युटरमा सिफ्ट हौ न त। कम्प्युटर अर्को खाली छैन?
सागर मलाई अर्को कुनै फास्ट कम्प्युटरमा बस्न अनुरोध गर्दै थियो। चारैतिर नजर डुलाएँ। भर्खर खाली भएको कम्प्युटरमा एउटी केटी बसिसकेकी थिए। सब हाउसफुल छन् सागर, केही छैन, केही मिनट त हो। घडी हेरेँ, 1 घन्टा हुन 10 मिनट बाँकी थियो। 10 मिनटपछि उठ्छु भन्ने सोचेँ। एकछिनसम्म सागरले कुनै प्रतिक्रिया जनाएन। कता हरायो? आफू चाहिँ हिँड्यौ कि के हो? मेरो प्रश्नमा उसले लेख्यो, तिम्रो कम्प्युटरमा लागेको रोग मेरोमा सरे जस्तो छ। सिट, क्या स्लो। त्यसो भए कम्प्युटर किन चेन्ज गर्दैनौ? म आफ्नो बाँकी भएको 10 मिनटको भरपुर मजा लिन चाहन्थेँ। यार, यहाँ पनि हाउसफुल छ। उसको पनि गुनासो उस्तै थियो। त्यही बेला एउटी बच्ची साइबरभित्र पसी र कुनामा अड्डा जमाइरहेको अधबैँसेलाई तान्न थाली। ड्याडी, जाउँ न। तिमीहरूको किनमेल सकियो? ऊ बच्चीलाई सोध्दै थियो। मम्मी बाहिर हुनुहुन्छ। छोरीको भनाइमा उसले आश्वस्त गर्यो। ल ल, बाहिर बस्दै गर, म आइहालेँ। यद्यपि मैले तिमीलाई देखेको छैन, तर तिमी निकै आत्मीय लागिरहेछौ। स्विटी, के हामी आजपछि पनि सम्पर्कमा रहिरहन सक्दैनौ? सागरका यी शब्दहरूले मनभित्र कता कता काउकोती लगायो। कसैले स्पर्श गरे चाहिँ रोमाञ्चित भएँ। भित्र कतै तातो सल्ल बग्यो। आँखा अगाडि अग्लो छरितो युवक याचना गरिरहेको झैँ लाग्यो। किन नसक्नु? मित्रता यसरी नै गाँसिने त हो नि। 9841 ... मैले आफ्नो मोबाइल नम्बर दिएको छु, मलाई मिसकल गर। म पनि मोबाइलमा तिम्रो नम्बर सेभ गर्छु। सागरले दिएको नम्बर आफ्नो मोबाइलमा सेभ गरेँ र टेबलमै राखी मिसकल गरेँ। ल, मैले पनि तिम्रो नम्बर सेभ गरेँ स्विटी। फोन गर्नेछु तिमीलाई। तिमी पनि फोन गर्छौ त? गरिहाल्छु नि। मैले यो उत्तरसँग जिब्रो निकालेको इमोटिकन पनि सेन्ड गर्न चाहेँ, तर जानिनँ। अलमल गर्दै थिएँ। सागरले बडे मानको अक्षरमा प्रश्न गर्यो, फेरि गायब? होइन, म इमोटिकन खोज्दै थिएँ क्या। यति छोटो समयमै तिमीले के गर्यौ स्विटी? कुछ होता है भइरहेछ। आइएम स्योर आज रातभरि तिमीले मलाई सुत्न दिने भएनौ। उसका शब्दहरू माथ चढाउने खालका थिए। मैले उसबाट प्रेषित शब्दहरू मार्फत उसलाई हेरिरहेँ। कहाँबाट होला, कस्तो देखिँदो हो? सागरको कल्पनामा तरङ्गित र उत्तेजित मैले लेखेँ, मैले के गरौँला र तिमीलाई? सब थोक। उसको छोटो जवाफले म सिरिङ्ग भएँ। लाज मानी मानी प्रत्युत्तरमा लेखेँ, हा हा हा। अहिले बच्चीसँग एउटी महिला पनि भित्र पसी, छिटो जाउन, ढिला भइसक्यो। उसले अधबैँसीको अघि उभिएर अलि आजित भएर भने। अधबैँसी केही नबोली कम्प्युटरबाट उठ्यो। ऊ सँगसँगै छेउछाउका अरू 2-3 केटाहरू पनि उठे। साइबर खाली जस्तै देखियो। बच्चीको हात समाउँदै निस्कदै गरेको अधबैँसी भुँडे पनि थियो। यस्तालाई पनि के साइबर आउनु परेको होला? छक्क र दिक्क मानी सोध्दै थिएँ। ऊ आफ्नै श्रीमतीलाई स्पष्टीकरण दिँदै थियो। आज इमेल हेर्न आएको फाइदै भएको छ। मेरो कम्प्युटर ह्याङ भयो। मैले काउन्टरको भाइलाई बोलाएँ। दिदी, कम्प्युटर रिस्टार्ट गर्नु पर्ला जस्तो छ। समय हेरेँ, 1 घन्टा त बितिसकेछ, भइहाल्यो। म पनि कम्प्युटरबाट उठेँ। सागरलाई बाइसम्म पनि भन्न पाइनँ। साह्रै थकथक लाग्यो। बिचरा उता साइबरमा पर्खँदै कति म्यासेज पठाइसक्यो होला। माया लाग्दो उसको अनुहार सोचेर खल्लो भएँ। तै हामीले मोबाइल नम्बर आदान प्रदान गर्न चाहिँ भ्याएछौँ। काउन्टरमा गई पैसा तिरेर बाहिर निस्केँ। अघि साइबरभित्र बसेका 2 केटाहरू ढोकै छेउ उभिएर भर्खरै हेरेका वेबसाइटका कुरा गर्दै थिए। ममा सागरको नसा अझ बाँकी नै थियो। हिँड्दा हिँड्दै उसको मोबाइलमा कल गरेँ। उसले उठायो। कहाँ छौ? मैले सोधेँ। न्यू रोड, साथीहरूसँग। लाइन डिस्कनेक्ट भयो। ऊ पनि साइबरबाट हिँडिहालेछ होला, मैले सोचेँ। मैले मिस कल मात्र गरेँ। अलि पर गाडी गइरहेको मान्छेले मोबाइल उठायो, नम्बर हेऱ्यो र फोन राख्यो। मैले पुनः मिस कल गरेँ। यो पालि पनि उसैले फोन उठायो। उसले कुरा गर्नुभन्दा अघि नै मैले लाइन डिस्कनेक्ट गरेँ। सशङ्कित उसले चारैतिर हेऱ्यो, मोबाइल चलायो र कानमा टाँस्यो। मेरो मोबाइलमा सागरको नम्बर डिस्प्ले भइरहेको थियो। मैले साइलेन्टमा रहेको आफ्नो मोबाइल डिस्कनेक्ट गरी स्विच अफ गरेँ। गाडी कुर्दै गरेको साइबरभित्रको अघिको अधबैँसी मोबाइल कानमा राखी फनफनी घुम्दै थियो।